नमस्कार, एजुकेसन मेनपावर युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आजको श्रृङ्खलामा प्युठान जिल्लाका गाउँपालिका र नगरपालिकाको जनसङ्ख्या के कस्तो स्थिति रहेको छ त्यसको बारेमा हामी छलफल गर्दैछौँ। अब सुरुवात गर्दैछु ऐरावती गाउँपालिका, प्युठानको ऐरावती गाउँपालिकाबाट 5112 परिवार सङ्ख्या रहेको छ भने 20428 जम्मा जनसङ्ख्या रहेको छ। त्यसै गरेर 4.00 परिवारको औसत आकार हो। 79.21 लैङ्गिक अनुपात हो। -0.88 परिवारको वार्षिक जनसङ्ख्या वृद्धि दर हो। 130 जनघनत्व हो। गौमुखी गाउँपालिकाको 5578 परिवार सङ्ख्या 25980 जम्मा जनसङ्ख्या 4.66 परिवारको औसत आकार 86.06 86.06 लैङ्गिक अनुपात 0.21 वार्षिक जनसङ्ख्या वृद्धि दर 187 चाहिँ जनघनत्व। झिमरु गाउँपालिकाको 6534 परिवार सङ्ख्या 26130 6534 परिवार सङ्ख्या रहेको छ भने 26130 जनसङ्ख्या 4.00 परिवारको औसत आकार 80.22 लैङ्गिक अनुपात -0.64 वार्षिक जनसङ्ख्या वृद्धि दर 244 चाहिँ जनघनत्व। मल्लरानी गाउँपालिका 4138 वार्षिक जनसङ्ख्याको परिवार सङ्ख्या रहेको छ 15646 जनसङ्ख्या जम्मा जनसङ्ख्या 3.78 परिवारको औसत आकार 77.73 वार्षिक जनसङ्ख्या 77.73 लैङ्गिक अनुपात रहेको छ -1.18 वार्षिक -1.18 वार्षिक जनसङ्ख्या वृद्धि दर हो 195 जनघनत्व। माण्डवी गाउँपालिकाको रहेको छ 3794 परिवार सङ्ख्या 15863 जम्मा जनसङ्ख्या 4.18 परिवारको औसत आकार 79.77 लैङ्गिक अनुपात 0.50 वार्षिक जनसङ्ख्या वृद्धि दर 140 जनघनत्व। नौ बहिनी गाउँपालिकाको रहेको छ 7133 परिवार सङ्ख्या 32682 वार्षिक जनसङ्ख्या रहेको जम्मा जनसङ्ख्या रहेको छ 4.58 परिवारको औसत आकार 85.18 लैङ्गिक अनुपात 0.73 वार्षिक जनसङ्ख्या वृद्धि दर 153 जनघनत्व। प्युठान नगरपालिका नौ बहिनी नगरपालिकाको भयो। अब प्युठान नगरपालिकाको रहेको छ 11235 जम्मा परिवार सङ्ख्या। त्यसै गरेर जम्मा जनसङ्ख्या चाहिँ 42130 परिवारको औसत आकार चाहिँ 3.75 81.20 लैङ्गिक अनुपात 0.88 परिवारको लैङ्गिक अनुपात वार्षिक जनसङ्ख्या वृद्धि दर रहेको छ। त्यसै गरेर 327 जनघनत्व। सरुमारानी गाउँपालिकाको रहेको छ 4453 परिवार सङ्ख्या 19783 जम्मा जनसङ्ख्या 4.44 परिवारको औसत आकार 80.65 लैङ्गिक अनुपात 0.58 वार्षिक जनसङ्ख्या वृद्धि दर 125 जनघनत्व। सरुमारानी गाउँपालिका भन्ने चाहिँ एउटा सरुमारानी गाउँपालिकाको। अनि त्यसै गरेर स्वर्गदारी नगरपालिकाको रहेको छ 8218 जम्मा परिवार सङ्ख्या 32037 जम्मा जनसङ्ख्या 3.90 परिवारको औसत आकार 73.50 वार्षिक जनसङ्ख्याको लैङ्गिक अनुपात 0.33 लैङ्गिक
वार्षिक जनसङ्ख्या वृद्धि दर 143 जनघनत्व। अब त्यसैगरी हामी हेर्दैछौँ गुल्मी जिल्लाको चन्द्रकोट गाउँपालिका 5029 परिवार संख्या रहेको छ। 18,662 जम्मा जनसङ्ख्या, 3.71 वार्षिक 3.71 परिवारको औसत आकार रहेको छ। 83.12 चाहिँ नि लैङ्गिक अनुपात -1.50 वार्षिक जनसङ्ख्या वृद्धि दर 177 जनघनत्व। छत्रकोट गाउँपालिकाको रहेको छ 5307 परिवार संख्या, 19,357 जम्मा जनसङ्ख्या रहेको छ। 3.65 परिवारको औसत आकार 80.23 लैङ्गिक अनुपात -1.00 वार्षिक जनसङ्ख्या वृद्धि दर 222 जनघनत्व। धुर्कोट गाउँपालिकाको 5382 परिवार संख्या, 18,814 जनसङ्ख्या, 3.50 परिवारको औसत आकार 79.15 लैङ्गिक अनुपात -1.70% वार्षिक जनसङ्ख्या वृद्धि दर 218 जनघनत्व। गुल्मी दरबार गाउँपालिका 5253 परिवार संख्या, 19,296 जम्मा जनसङ्ख्या, 3.67 परिवारको औसत आकार 77.19 वार्षिक जनसङ्ख्याको लैङ्गिक अनुपात -1.27 जनसङ्ख्या वृद्धि दर वार्षिक जनसङ्ख्या वृद्धि दर 241 जनघनत्व। इस्मा गाउँपालिका 5009 परिवारको परिवार संख्या, 18,529 जम्मा जनसङ्ख्या, 3.70 वार्षिक परिवारको औसत आकार 83.09 लैङ्गिक अनुपात -1.18 वार्षिक लैङ्गिक अनुपात भनेपछि -1.18 चाहिँ नि -1.18 चाहिँ नि -1.18 वार्षिक जनसङ्ख्या वृद्धि 226 जनघनत्व। काली गण्डकी गाउँपालिका 3736 परिवार संख्या, 15,044 जम्मा जनसङ्ख्या, 4.03 लैङ्गिक वार्षिक परिवारको औसत आकार भनौँ अनि 88.76 लैङ्गिक अनुपात -2.18 वार्षिक जनसङ्ख्या वृद्धि दर 149 जनघनत्व। मदानी गाउँपालिकाको रहेको छ 5253 परिवार संख्या, 5253 परिवार संख्या, 20,022 परिवार जम्मा जनसङ्ख्या, 3.81 परिवारको औसत आकार 81.21 लैङ्गिक अनुपात -0.86 वार्षिक जनसङ्ख्या वृद्धि दर 212 जनघनत्व। त्यसैगरी अब अर्को रहेको छ मालिका गाउँपालिकाको रहेको छ 5241 परिवार संख्या, 20,075 जम्मा जनसङ्ख्या, परिवारको औसत आकार 3.83 लैङ्गिक अनुपात चाहिँ 84.39 -0.76 वार्षिक जनसङ्ख्या वृद्धि दर जनघनत्व 217। मुसिकोट नगरपालिका 7,049 परिवार संख्या, 28,454 जम्मा जनसङ्ख्या, 4.01 परिवारको औसत आकार 85.27 लैङ्गिक अनुपात -1.36 वार्षिक जनसङ्ख्या वृद्धि दर 248 जनघनत्व। रेसुङ्गा नगरपालिका 9,015 परिवार संख्या, जम्मा जनसङ्ख्या 31,551, 3.50 परिवारको औसत आकार, लैङ्गिक अनुपात चाहिँ 85.58 वार्षिक जनसङ्ख्या वृद्धि दर चाहिँ -0.30 जनघनत्व 377। रुरु क्षेत्र गाउँपालिका 4607 परिवार संख्या, 16,597 जम्मा जनसङ्ख्या, परिवारको औसत आकार 3.60 लैङ्गिक अनुपात चाहिँ 84.62 -1.08 वार्षिक जनसङ्ख्या वृद्धि दर 246 जनघनत्व।
सत्यवती गाउँपालिका सत्यवती गाउँपालिकाको रहेको छ 5169 परिवार संख्या, जम्मा जनसङ्ख्या 19473, परिवारको औसत आकार 3.77, लैङ्गिक अनुपात चाहिँ 82.33, वार्षिक जनसङ्ख्या वृद्धि दर चाहिँ -1.93, जनघनत्व चाहिँ 168, जनघनत्व 168 रहेको छ। अब हेर्दैछौँ हामी अर्घाखाँचीमा भूमिका स्थान नगरपालिका 7760 परिवार संख्या, 28192 जनसङ्ख्या, 3.63 चाहिने परिवारको औसत आकार 80.26, लैङ्गिक अनुपात -1.41, वार्षिक जनसङ्ख्या वृद्धि दर 177 चाहिने जनघनत्व। छत्रदेव गाउँपालिका रहेको छ 6228 परिवार संख्या, 21611 जनसङ्ख्या, 3.47, परिवारको औसत आकार 78.37, लैङ्गिक अनुपात -1.53%, वार्षिक जनसङ्ख्या वृद्धि 247 जनघनत्व। मालारानी गाउँपालिका 6780 परिवार संख्या, 24150, जम्मा जनसङ्ख्या 3.56, परिवारको औसत आकार 80.48 चाहिने वार्षिक 80.48, लैङ्गिक अनुपात -1.43, लैङ्गिक वार्षिक जनसङ्ख्या वृद्धि दर 239 चाहिँ जनघनत्व। पाणिनी गाउँपालिकाको रहेको छ 6161 परिवार संख्या, 22291 जनसङ्ख्या, 3.62, परिवारको औसत आकार 81.36, लैङ्गिक अनुपात -1.63, वार्षिक जनसङ्ख्या वृद्धि दर 147 जनघनत्व। सन्धिखर्क नगरपालिका 12070, 42492 जनसङ्ख्या, 3.52 लैङ्गिक अनुपात, परिवारको औसत आकार भनौँ, अनि लैङ्गिक अनुपात चाहिँ 84.74, अनि त्यसै गरेर 0.32 चाहिँ वार्षिक जनसङ्ख्या वृद्धि दर 328 चाहिँ जनघनत्व। शीतगङ्गा नगरपालिकाको रहेको छ 9450, 9450, 37691 जम्मा जनसङ्ख्या, 3.99, परिवारको औसत आकार 89.00, लैङ्गिक अनुपात -1.35, वार्षिक जनसङ्ख्या वृद्धि दर 62 जनघनत्व। पाल्पा जिल्लाको रहेको छ। अब पाल्पा जिल्लाको चाहिँ बगनाकाली गाउँपालिका भन्ने छ, 5115 परिवार संख्या, 18497 जम्मा जनसङ्ख्या, 3.62, परिवारको औसत आकार 83.12, लैङ्गिक अनुपात -1.38, वार्षिक जनसङ्ख्या वृद्धि 220 जनघनत्व। माथागढी गाउँपालिकामा रहेको छ 5823 परिवार संख्या, 24053 जनसङ्ख्या, 4.13, परिवारको औसत आकार 86.91, लैङ्गिक अनुपात -0.38, वार्षिक जनसङ्ख्या वृद्धि दर 112 जनघनत्व। निस्ती गाउँपालिका 5165, निस्ती गाउँपालिकाको 5165 परिवार संख्या, 5165 चाहिने 5100 निस्ती गाउँपालिकाको रहेको छ 5165 परिवार संख्या, अनि परिवार संख्या रहेको छ त्यसै गरेर 18120 जम्मा जनसङ्ख्या, 4.35, परिवारको औसत आकार 85.37, लैङ्गिक अनुपात -2.21, वार्षिक जनसङ्ख्या वृद्धि दर 93 चाहिने जनघनत्व। पूर्वखोला गाउँपालिकाको रहेको छ 4121, पूर्वखोला गाउँपालिकामा रहेको छ 4121 चाहिँ परिवार संख्या, 16052, जम्मा जनसङ्ख्या 3.90, परिवारको औसत आकार 79.17, लैङ्गिक अनुपात -1.91, वार्षिक जनसङ्ख्या वृद्धि दर 116 चाहिने जनघनत्व।
रैनादेवी छहारा गाउँपालिकाको रहेको छ 6330 चाहिँ नि 6330 चाहिँ परिवारको 6330 मा रहेको छ। परिवार संख्या 23149 रहेको छ। जम्मा जनसंख्या 3.66 रहेको छ। लैंगिक परिवारको औसत आकार अनि 83.17 मा रहेको छ। लैंगिक अनुपात -1.29 मा रहेको छ। वार्षिक जनसंख्या वृद्धि दर 132 मा रहेको छ। 132 मा रहेको छ जनघनत्व। अनि त्यसै गरेर रम्बा गाउँपालिकामा रहेको छ 4689। परिवार संख्या 17155। जम्मा जनसंख्या 3.66। लैंगिक अनुपात परिवारको औसत आकार अनि 78.14। लैंगिक अनुपात -1.56। वार्षिक जनसंख्या वृद्धि दर 182। जनघनत्व। रामपुर नगरपालिकामा रहेको छ 11363। परिवार संख्या 40883। जम्मा जनसंख्या त्यसै गरेर 3.60। परिवारको औसत आकार 82.63। 82.63 चाहिँ लैंगिक अनुपात 1.38। वार्षिक जनसंख्या वृद्धि दर 331। जनघनत्व। रेवतीकोट गाउँपालिका 4402। परिवार संख्या रहेको छ 4402। परिवार संख्या रहेको छ। त्यसै गरेर 15473 जनसंख्या 3.51। परिवारको औसत आकार 83.18। लैंगिक अनुपात -1.85। वार्षिक जनसंख्या वृद्धि दर 124। जनघनत्व। तानसेन नगरपालिकाको रहेको छ 14782 चाहिँ परिवार संख्या मात्रै रहेको छ। अनि जनसंख्या त 50792। त्यसै गरी 3.44 चाहिँ परिवारको औसत आकार रहेको छ। अनि 85.52 चाहिँ लैंगिक अनुपात अनि 0.07 चाहिँ वार्षिक जनसंख्या वृद्धि दर 463 चाहिँ नि जनघनत्व। तिनौ गाउँपालिकाको रहेको छ 4201। 4201 परिवार संख्या रहेको छ भने जनसंख्या चाहिँ नि 17777 रहेको छ। अनि 4.23 चाहिँ नि परिवारको औसत आकार रहेको छ। 90.62 लैंगिक अनुपात रहेको छ भने अनि त्यसै गरेर -0.68 वार्षिक जनसंख्या वृद्धि दर 88 चाहिँ जनघनत्व रहेको छ है त। नवलपरासी पश्चिम बर्दाघाट नगरपालिका भन्ने छ। नवलपरासी पश्चिम जिल्लामा अब बर्दाघाट नगरपालिका 18501 परिवार संख्या रहेको छ। त्यसै गरेर जम्मा जनसंख्या चाहिँ त्यहाँको 76703। 4.15 चाहिँ लैंगिक परिवारको औसत आकार। त्यसै गरेर 86.95 लैंगिक अनुपात 2.12। वार्षिक जनसंख्या वृद्धि दर 473 चाहिँ जनघनत्व रहेको छ। अनि पालीनन्दन गाउँपालिकाको रहेको छ 7180। परिवार संख्या 38186। जम्मा जनसंख्या 38186 चाहिँ नि जनसंख्या 5.32 चाहिँ वार्षिक 5.32 चाहिँ नि 5.32 चाहिँ नि 5.32 चाहिँ नि रहेको छ। परिवारको औसत आकार 99.20। लैंगिक अनुपात 0.72। वार्षिक जनसंख्या वृद्धि दर 885 चाहिँ नि जनघनत्व है त। प्रतापपुर गाउँपालिका 9702। परिवार संख्या 49897। जम्मा जनसंख्या 5.14। लैंगिक 5.14 चाहिँ नि परिवारको औसत आकार 98.91। लैंगिक अनुपात 0.94। वार्षिक जनसंख्या वृद्धि दर 570 चाहिँ नि 570 रहेको छ यसको जनघनत्व। रामग्राम नगरपालिकाको रहेछ 13000
रहेको छ 13,137 परिवार संख्या, 64,017 जनसंख्या, 4.87 परिवारको औसताकार, 97.82 लैङ्गिक अनुपात, 1.14 वार्षिक जनसंख्या वृद्धि, 479 चाहिँ जनघनत्व हो। अनि सरावल गाउँपालिका भन्ने छ। सरावल गाउँपालिकाको चाहिँ 8745 चाहिँ परिवार संख्या मात्र रहेको छ। 42,200 सरावल गाउँपालिकाको रहेको छ 8745 परिवार संख्या, 42,207 चाहिने जनसंख्या, 4.83 चाहिने परिवारको औसताकार, 94.77 लैङ्गिक अनुपात, 1.16 वार्षिक जनसंख्या वृद्धि, 577 चाहिने रहेको छ। 577 चाहिँ वार्षिक जनसंख्या वृद्धरको जनघनत्व रहेको छ, 577 जनघनत्व। अनि सुनवल नगरपालिका भन्ने छ एउटा। सुनवल नगरपालिकामा रहेको छ 17,478 मात्रै परिवार संख्या, त्यसैगरी 72,085 त परिवार जनसंख्या रहेको छ। त्यसै गरेर 4.14 मा रहेको छ 4.14 मा रहेको छ वार्षिक जनसंख्या, 4.14 मा रहेको छ 4.14 मा रहेको छ परिवारको औसताकार, 88.25 मा रहेको छ लैङ्गिक अनुपात, 2.46 मा रहेको छ वार्षिक जनसंख्या वृद्धि, 518 जनघनत्व मात्रै रहेको छ। अनि सुस्ता गाउँपालिका, सुस्ता गाउँपालिकामा रहेको छ 8,026 परिवार संख्या, 40,655 जनसंख्या, 5.07 चाहिँ नि परिवारको औसताकार, 94.07 चाहिँ नि लैङ्गिक अनुपात रहेको छ, 1.02 चाहिँ नि वार्षिक जनसंख्या वृद्धि, 362 जनघनत्व रहेको छ। अब हामी यसरी हेर्दै जाँदैछौँ रूपेन्देही नगरपालिका, के अरे रूपेन्देही जिल्लामा देवदह नगरपालिका, देवदह नगरपालिकाको 17,300 त परिवार संख्या मात्रै रहेको छ, 72,457 जनसंख्या रहेको छ, 4.19 चाहिँ नि परिवारको औसताकार, 88.57 चाहिँ लैङ्गिक अनुपात, 2.91% चाहिँ नि वार्षिक जनसंख्या वृद्धि, 529 जनघनत्व रूपेन्देही जिल्लाको रह्यो। अनि रूपेन्देही जिल्लाको अर्को रहेको चाहिँ यहाँ गैडहवा गाउँपालिकाको रहेको छ यहाँ 9,947 परिवार संख्या, अनि 56,149 जम्मा जनसंख्या, परिवारको औसताकार 5.64, लैङ्गिक अनुपात 98.39, वार्षिक जनसंख्या वृद्धि 1.59, जनघनत्व 280। कञ्चन गाउँपालिका 10,440 परिवार संख्या, जम्मा जनसंख्या चाहिँ 42,528, परिवारको औसताकार 4.07, लैङ्गिक अनुपात चाहिँ नि 83.94, अनि 2.41 वार्षिक जनसंख्या वृद्धि, 727 जनघनत्व। अनि कोठही माई गाउँपालिकाको रहेको छ 75,735 परिवार संख्या, 45,975 जम्मा जनसंख्या, अनि परिवारको औसताकार 6.10, लैङ्गिक अनुपात चाहिँ 101.33, अनि वार्षिक जनसंख्या वृद्धि 1.10, अनि जनघनत्व चाहिँ नि 789। लुम्बिनी सांस्कृतिक नगरपालिका 13,621, अनि जम्मा जनसंख्या चाहिँ 87,383, अनि परिवारको औसताकार चाहिँ 6.42, लैङ्गिक अनुपात 97.61, अनि वार्षिक जनसंख्या वृद्धि 1.79, अनि 779 चाहिँ जनघनत्व। मर्चवारी गाउँपालिका 6,921 परिवार संख्या, 40,880 चाहिँ नि जम्मा जनसंख्या, 5.91 परिवारको औसताकार, 100.58 लैङ्गिक अनुपात, 0.51 वार्षिक जनसंख्या वृद्धि, 842 जनघनत्व। मायादेवी गाउँपालिकाको रहेको छ 9,990 परिवार संख्या, अनि जम्मा जनसंख्या रहेको छ 56,170, परिवारको औसताकार रहेको छ 5.62, लैङ्गिक अनुपात रहेको छ 101.94, वार्षिक जनसंख्या वृद्धि रहेको छ 1.68, जनघनत्व रहेको छ 775। ओम सतिया गाउँपालिकाको रहेको छ 8,082 परिवार संख्या, अनि 41,181 जम्मा जनसंख्या, 5.09 परिवारको औसताकार, 98.85 लैङ्गिक अनुपात, वार्षिक जनसंख्या वृद्धि रहेको छ 1.78, जनघनत्व रहेको छ 848। अनि रोहिणी गाउँपालिकाको रहेको 7,000
526, जम्मा जनसङ्ख्या रहेको छ 43,327, परिवारको औसत आकार रहेको छ 5.76 अनि लैङ्गिक अनुपात रहेको छ 101.88, वार्षिक जनसङ्ख्या वृद्धि दर रहेको छ 1.47, जनघनत्व रहेको छ 670। सैना मैना नगरपालिकामा रहेको छ 19,445, 78,339 जनसङ्ख्या अनि 4.03 परिवारको औसत आकार, 86.86, लैङ्गिक अनुपात 3.26, वार्षिक जनसङ्ख्या वृद्धि दर 483 जनघनत्व। समरीमाई गाउँपालिकाको रहेको छ 7,242 परिवार सङ्ख्या, 43,044 जम्मा जनसङ्ख्या, 5.94 चाहिँ नि परिवारको औसत आकार, 79.99 लैङ्गिक अनुपात, 1.12 वार्षिक जनसङ्ख्या वृद्धि दर, 848 चाहिँ नि 848 चाहिँ जनघनत्व। सिद्धार्थ नगरपालिका 15,871 परिवार सङ्ख्या, 74,436 जम्मा जनसङ्ख्या, 4.69 चाहिँ नि परिवारको औसत आकार, 100.17 लैङ्गिक अनुपात, 1.53 चाहिँ नि वार्षिक जनसङ्ख्या वृद्धि दर, 2066 चाहिँ नि जनघनत्व। सिरियारी गाउँपालिका 9,079 चाहिँ परिवारको आकार परिवार सङ्ख्या रहेको छ, 44,985 चाहिँ जम्मा जनसङ्ख्या रहेको छ, 4.99 चाहिँ नि जम्मा जनसङ्ख्या चाहिँ 44,985 रहेको छ, 4.99 चाहिँ नि परिवारको औसत आकार रहेको छ, 95.90 लैङ्गिक अनुपात, 1.50 चाहिँ नि वार्षिक जनसङ्ख्या वृद्धि दर अनि 680 चाहिँ नि जनघनत्व। अनि शुद्धोधन गाउँपालिकाको रहेको छ 8676 परिवार सङ्ख्या अनि 41,907 जम्मा जनसङ्ख्या, त्यसै गरेर 41,907 चाहिँ जम्मा जनसङ्ख्या अनि 4.83 चाहिँ परिवारको औसत आकार, 96.41 चाहिँ लैङ्गिक अनुपात, 1.83 चाहिँ नि वार्षिक जनसङ्ख्या वृद्धि दर, 727 चाहिँ नि जनघनत्व। अनि तिलोत्तमा नगरपालिका 35,191 चाहिँ नि 35,991 चाहिँ परिवार सङ्ख्या रहेको छ अनि 1,49,479 चाहिँ नि जनसङ्ख्या रहेको छ, 4.14 चाहिँ नि 4.14 मा रहेको छ, 4.15 चाहिँ नि परिवारको औसत आकार अनि 91.76 चाहिँ नि लैङ्गिक अनुपात, 3.84 चाहिँ नि वार्षिक जनसङ्ख्या वृद्धि दर, 1185 चाहिँ नि जनघनत्व रहेको छ। हामी अर्को श्रृङ्खलामा अब कपिलवस्तु जिल्लाको जनसङ्ख्या स्थितिको बारेमा हेर्नेछौँ, अर्को नगरपालिका र गाउँपालिकाको बारेमा छलफल गर्नेछौँ। आजको श्रृङ्खलाबाट बिदा हुन्छु। नमस्कार।